नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटप्रति असन्तुष्टि व्यक्त गरेका छन्। शनिबार संसद भवनको लोत्से हलमा आयोजित पार्टी संसदीय दलको बैठकलाई सम्बोधन गर्दै ओलीले सत्तारूढ दलहरूसँग परामर्श नगरी बजेट ल्याइएको भन्दै असन्तुष्टि व्यक्त गरेका हुन्। उनले अर्थमन्त्री वर्षमान फुनले नेकपा माओवादी केन्द्र प्रति ढल्किएको बजेट ल्याएको पनि टिप्पणी गरेका थिए। नारायण हिरी दरबार हत्याकाण्ड भएको 23 वर्ष पुरा भएको छ। 2058 जेठ 19 गते बेलुका राजदरबारभित्र तत्कालीन राजा वीरेन्द्र शाहको वंशनाश भएको थियो। शुक्रबार बेलुकाको पारिवारिक जमघटका क्रममा घटना घटेको थियो। दरबार हत्याकाण्डपछि नारायण हिरी राजदरबारलाई सङ्ग्रहालयमा परिणत गरिएको छ। उच्च सुरक्षा घेराइभित्र रहेको राजदरबारमा भएको हत्याकाण्ड अहिले पनि रहस्यमयकै गर्भमा छ। मुगुमा यार्सा गुम्बा टिप्न गएका दुईजनाको लिक लागेर मृत्यु भएको छ। पाटन ठुलो कोइकीमा लिक लागेर बिरामी परेपछि उपचारका लागि मुगु गाउँ ल्याइएका छायानाथ रारा नगरपालिका 12 शोभा गाउँका 29 वर्षीय मानबहादुर बुढा र सोहिद नगरपालिकाको कम्फा गाउँका शोभान बुढाको मृत्यु भएको सशस्त्र प्रहरी जवान तिलक बडुवाले जानकारी दिएका छन्। यार्सा सङ्कलनमा गएका दुईजनाको लेक लागेर मृत्यु भएको र एकजना चिकित्सक बिरामी भएको जिल्ला प्रहरी कार्यालय मुगुले जनाएको छ। यस्तै दार्चुलामा यार्सा गुम्बा टिप्न गएका एक युवकको भिरबाट लडेर मृत्यु भएको छ। बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले सरकारले छोराछोरीको कमाइको 10% रकम बाबुआमालाई दिनुपर्ने नीति ल्याउने तयारीमा रहेको बताएकी छन्। शनिबार भक्तपुरमा भएको एक कार्यक्रममा बोल्दै उनले ज्येष्ठ नागरिक ऐन ज्येष्ठ नागरिक नियमावलीको संशोधन पारित भएसँगै यस्तो नीति कार्यान्वयनमा आउने उल्लेख गरेकी हुन्। आफ्नो आमा बुबाको सुरक्षा र संरक्षण हरेक छोराछोरीको दायित्व भए पनि आमा बाबु आफ्नै घरबाट अफेरितमा पर्ने थालेपछि ऐन पारित भएसँगै सरकारले कमाइको 10% आमा बुबालाई दिनुपर्ने व्यवस्था कार्यान्वयनमा आउने उनको भनाइ छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अरियालले धेरैभन्दा धेरै युवाहरूलाई आफ्ना उद्योगमा रोजगारी दिन उद्योगीहरूलाई आग्रह गरेका छन्। शनिबार मध्य प्रदेशमा आयोजित एक कार्यक्रममा बोल्दै उनले मधेसमा रोजगारीको व्यापक समस्या रहेको र यहाँबाट ठुलो सङ्ख्यामा युवाहरू रोजगारीका लागि विदेशिने गरेको पनि बताएका थिए। उनले स्वदेश र विदेशमा रहेको नेपाली श्रमिकलाई धेरै समस्या आउने गरेको भन्दै एउटै माध्यमबाट समस्या सङ्कलन र समाधान गर्न श्रमदान रोजगार मेला सुरु गरिएको बताएका हुन्। सरकारले सरकारी स्वास्थ्य संस्थामा उपचार तथा शल्यक्रियाका लागि लामो समयसम्म पालो पर्खनुपर्ने अवस्था अन्त्य गर्न अध्ययन गरी प्रतिवेदन पेश गर्न उच्च स्तरीय समिति गठन गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शुक्रबार मन्त्रीस्तरीय निर्णयबाट अतिरिक्त स्वास्थ्य सचिव डाक्टर दिपेन्द्र मरण सिंहको संयोजकत्वमा 3-सदस्यीय समिति गठन गरेको हो। समितिमा गुणस्तर मापन तथा नियमन महाशाखाका प्रमुख मदन कुमार उपाध्याय सदस्य र वरिष्ठ जनस्वास्थ्य प्रशासक डाक्टर गुणनिधि शर्मा सदस्य सचिव रहेको मन्त्रालयले जनाएको छ। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले भलिबलको लागि आवासीय कवर हल बनाउने बताएका छन्। शनिबार काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै उनले आगामी आर्थिक वर्षको भलिबलको लागि एउटा आवासीय कभर्ड हल बनाउन कुरामा छलफल भइरहेको बताएका हुन्। नेपालमा भलिबल खेलको निकै ठुलो सम्भावना रहेको पनि उनको भनाइ थियो। नेपाल प्रहरी प्रधान कार्यालयले 4 प्रहरी नायब उपरीक्षक डिएसपीलाई प्रहरी उपरीक्षक एसपीमा बढुवाका लागि सिफारिस गरेको छ। बढुवाका लागि सिफारिस हुनेमा 1 प्रदीप बहादुर छेत्री रहेका छन्। यस्तै बढुवा सिफारिसमा नारायण रञ्जितकार, अनन्तराम शर्मा र 1 कोइराला रहेका छन्। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलले टेस्ट मान्यता प्राप्त टिमलाई हराएर नेपाल पनि सक्षम छ भन्ने सन्देश दिने बेला भइसकेको बताएका छन्। शनिबार अमेरिकामा अभ्यासका क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले टेस्ट मान्यता प्राप्त टिमलाई हराएर नेपाल पनि सबै किसिमबाट सक्षम टिम हो भन्ने सन्देश विश्वकपमा दिने बताएका हुन्। जुन 2 अमेरिका र वेस्ट इन्डिजमा टी20 विश्वकप सुरु हुँदैछ। नेपालको खेल भने जुन 4
नेदरल्यान्डसँग रहेको छ। र इजरायली प्रधानमन्त्री बेन्जामिन नेताहान्युले शनिबार गाजा युद्ध अन्त्य गर्न अमेरिकी राष्ट्रपति जो बाइडेनको प्रस्तुतिपछि द्वन्द्वको एक हिस्साको रूपमा हमासको विनाश नभएसम्म युद्धको अन्त्य नहुने दावी गरेका छन्। युद्धको अन्त्यका लागि इजरायलको अवस्था परिवर्तन नभएको जनाउँदै इजरायली नेताले हमासको विनाशले सबै बन्धकलाई मुक्त गर्ने र इजरायललाई खतरा नभएको सुनिश्चित गर्ने विज्ञप्ति मार्फत जनाएका छन्। हस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोस्।